नमस्कार साथीहरु, के तपाईहरुलाई पनि यो समस्या आएको छ? तपाईहरु कोरियाको एक्जाम पास गर्नुभयो र पास गरिसकेपछि तपाईको एप्रुभ पनि भएको छ र एप्रुभ भइसकेपछि अहिले एलसी को जुन प्रक्रिया जुन प्रोसेस अहिले चलिरहेको छ त्यसमा तपाईको आईडी ओपन गर्दाखेरि एलसी को प्रिन्ट भन्ने अप्सन चाहिँ आएको छ र त्यो प्रिन्ट चाहिँ अहिले भइराखेको छैन र यो कसरी गर्ने होला भन्ने बारेमा तपाईलाई थाहा छैन भने आजको यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र तपाईले आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने आज म यसलाई हामीले कसरी प्रिन्ट गरेर हाम्रो लेबर कन्ट्र्याक्ट चाहिँ कसरी अनलाइनबाटै हेर्न सक्छौ त्यो सम्पूर्ण प्रक्रिया चाहिँ मैले यस भिडियोमा चाहिँ सिकाउने छु। त्यसको लागि तपाईहरु हाम्रो च्यानलमा पहिलो पल्ट हुनुहुन्छ र हाम्रो च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला। भन्दै अब म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनको लागि चाहिँ कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ तपाईहरुलाई देखाउने छु। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। र यहाँ कम्प्युटरको स्क्रिनमा आइसकेपछि सर्वप्रथम के गर्नुपर्ने हुन्छ भने चाहिँ हामीले पहिला आफ्नो आईडी चाहिँ ओपन गरौँ। जस्तै एउटा गुगल क्रोममा जानु होला र त्यहाँ माथि चाहिँ eps.go.kr चाहिँ हान्नु होला। eps.go.kr हानिसकेपछि हाम्रो यस्तो चाहिँ आएको हुन्छ। म यसको लिंक पनि डिस्क्रिप्सनमा राखिदिएको हुन्छु र यहाँ राखिसकेपछि अब तपाईले यहाँ आफ्नो चाहिँ आईडी र पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। त्यो चाहिँ हान्नु होला सर्वप्रथम र आईडी र पासवर्ड हानिसकेपछि यसलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अहिलेको समस्या भनेको चाहिँ के आएको छ भने जुन यो स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भनेर हाम्रो एलसी आएको हुन्छ यहाँ तपाईले प्रिन्ट गर्दा चाहिँ अहिले प्रिन्ट नै हुँदैन। जस्तै यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् प्रिन्ट भइराखेको छैन। हाम्रो आईडीमा चाहिँ लेबर कन्ट्र्याक्ट देखाएको छ तर यहाँ चाहिँ प्रिन्ट गर्न सकिराख्नु भएको छैन र यसलाई चाहिँ कसरी गर्ने त्यो सम्पूर्ण प्रक्रिया मैले आजको यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। र अहिले यहाँ तपाईहरुले हेर्दाखेरि तपाईको यहाँ प्रिन्ट नै भएको छैन र यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौं त्यो सिकाउँछु। त्यसको लागि तपाईले आफ्नो यो आईडी त खोल्नु भयो। जस्तै यहाँ जाँदाखेरि जस्तै अब तपाईको यसलाई इंग्लिशमा गर्नको लागि यहाँ जस्तै तपाई नेपाल रहेको छ, यहाँ चाहिँ फिलिपिन्समा जानु होला। फिलिपिन्समा गएर यहाँ गो गर्नुहोस्। गो गर्दाबित्तिकै तपाईको ल्याङ्ग्वेज चाहिँ चेन्ज हुन्छ अनि यहाँ चाहिँ तपाईको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भनेर चाहिँ प्रिन्ट भन्ने अप्सन आएको हुन्छ र अहिले हामीले क्लिक गर्दा चाहिँ प्रिन्ट भएको छैन। तर एउटा लिंकको सहायताले तपाईले वान क्लिकमा चाहिँ यो प्रिन्ट गरेको लेबर कन्ट्र्याक्ट चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। त्यसको लागि के गर्ने त्यो सम्पूर्ण म सिकाउँछु। र अहिले जस्तै भ्यू इमिग्रेसन प्रोसेसमा जाँदाखेरि जस्तै अहिले हाम्रो 2 नम्बरको यो क्लिक भइराखेको छैन र यो नभइराखेको हुनाले हामीलाई चाहिँ अहिले आफ्नो लेबर कन्ट्र्याक्ट हेर्नको लागि एकदमै समस्या भएको छ। त्यसको लागि हामीले के गर्ने भने चाहिँ जस्तै तपाईहरु यहाँ जानुभयो र मैले यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा लिंक राखिदिएको हुनेछु जुन टेलिग्रामको लिंक हुनेछ। त्यो लिंकमा तपाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म यो जुन लिंक रहेको छ यो तल जस्तो देखिराख्नु भएको छ यो लिंक, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु र तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोस्। EPS भनेर हान्नु होला। EPS अनि .go.kr हान्नुस्। जुन मैले डिस्क्रिप्सन राखेको लिंकमा गएर तपाईले यसरी हान्नु होला र जुन मैले डिस्क्रिप्सन राखेको लिंकमा क्लिक गरिसकेपछि यस्तो आउँछ र यहाँ चाहिँ तपाईले E9 मा जानुहोस् अनि त्यसपछि फिलिपिन्स भनेर ल्याङ्ग्वेज चेन्ज गर्नु होला। त्यसले गर्दाखेरि हामीलाई इंग्लिशमा आएको हुन्छ अनि जानुहोस् नि हुन्छ आईडी त्यो आईडी हान्नुहोस्। जुन आईडी चाहिँ तपाईले लगइन गर्नु भएको आईडी हुन्छ त्यो आईडी चाहिँ यहाँ हान्नुहोस्। जुन डिस्क्रिप्सनको लिंक छ त्यसमै गर्नु होला। त्यसपछि अहिले तपाईको प्रिन्ट गर्नुभयो। यति गरिसकेपछि तपाई अब फेरि आफ्नो टेलिग्रामको यो लिंक मैले जुन राखिदिएको हुनेछु त्यसमा गएर फेरि एकचोटी तपाईले क्लिक गर्नु होला र क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईको अटोमेटिक तपाईलाई लेबर कन्ट्र्याक्ट चाहिँ देखाउँछ। एकछिन वेट गर्नुहोस्। र यहाँ लोडिङ छ र अहिले तपाईले देखिराख्नु भएको छ अहिले यहाँ चाहिँ तपाईको लेबर कन्ट्र्याक्ट यहाँ आइसकेको हुन्छ। तपाईको नामहरु, रोजगारदाता, कर्मचारी अरु के छ यो सम्पूर्ण चाहिँ तपाईको आएको हुन्छ। तपाईको नामहरु सम्पूर्ण लेबर कन्ट्र्याक्टहरु 3 पानाको लेबर कन्ट्र्याक्ट चाहिँ यहाँ शो गर्दछ। तपाईहरुले घरमै बसेर जुन तपाईको
समस्या रहेको थियो त्यो समस्याबाट चाहिँ तपाईले छुटकारा पाउन सक्नुहुनेछ र तपाईले सजिलैसँग आफ्नो प्रिन्ट जुन चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट एलसी आएको छ त्यो एलसी चाहिँ घरमै बसेर चाहिँ हेर्न सक्नुहुनेछ। आज यो भिडियो तपाईलाई कस्तो लाग्यो र केही समस्या आयो भने चाहिँ मलाई चाहिँ तपाईले डाइरेक्ट यो भिडियोमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। त्यसैगरी मेरो टेलिग्राम रहेको छ त्यो टेलिग्राम च्यानलमा गएर तपाईहरुले मलाई चाहिँ मेसेज पनि छोड्न सक्नुहुनेछ र जुन वेबसाइटको जुन लिंक रहेको छ तपाईले हेर्ने त्यो चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। त्यहाँ गएर मात्र तपाईले क्लिक गर्नुभयो भने तपाईको लेबर कन्ट्र्याक्ट चाहिँ शो गर्दछ। आजको यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो र अझैसम्म पनि हाम्रो यस च्यानलमा तपाईहरु पहिलोपल्ट हुनुहुन्छ र हाम्रो यस च्यानल तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला, किनभने आगामी दिनहरुमा मैले यस्तै उपयोगी भिडियो लिएर चाहिँ आउने छु भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाससहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।